वर्क डन बाई टर्क, जस्तै लिनियर वर्क डन बाई टर्क भनेपछि यहाँ के भयो, एङ्गुलर फोर्स होइन, टर्क भनेको त के हो, टर्निङ इफेक्ट होइन। अब जस्तै हाम्रो लिनियर फोर्सले वर्क डन गर्थ्यो है, लिनियर फोर्स कुनै बडीमा यसरी लिनियर फोर्स, यसरी फोर्सले डिस्प्लेसमेन्ट कभर गर्थ्यो, जब यसरी फोर्स लाएर कन्टिन्युसली यसरी फोर्स लाएर है, एफ बराबरको फोर्स लाएर यो बडीलाई मैले ए पोजिसनदेखि बी पोजिसनमा डिस्प्लेस गरेँ भने है, कन्टिन्युसली यसले फोर्स लगाउँदै लगाउँदै एफ बराबरको, त्यतिखेर हाम्रो के हुन्थ्यो, वर्क डन बाई फोर्स हुन्थ्यो होइन, लिनियर फोर्स। भनेपछि हाम्रो वर्क डन इज इक्वल टु एफ इन्टु एस लेख्थ्यौँ होइन। त्यस्तै हाम्रो रोटेसनलमा पनि के हुन्छ, वर्क डन हुन्छ है। त्यो वर्क डन केले गर्छ, टर्कले गर्छ, किनभने यो रोटेसनल हो होइन। रोटेसनलमा चाहिँ वर्क डन टर्क, वर्क डन बाई टर्क है। भनेपछि हाम्रो चाहिँ यसमा चाहिँ वर्क डन बाई टर्क भनेको डब्लुले नै डिनोट गर्छौँ है, कुनै नयाँ टर्म्स छैन डिनोट गर्नलाई। फोर्स भनेको हाम्रो के हो, टर्क हो, र यसमा चाहिँ हाम्रो डिस्टेन्सको एनालोगस हो टिटा है, डिस्टेन्सको एनालोगस हो टिटा। अब यो भेरिफाई पनि गर्नुपर्छ है, वर्क डन इज इक्वल टु टाउ टिटा, ठिक छ, ठिक छ कि छैन, छ है। लिनियरमा डिस्टेन्स डिस्प्लेसमेन्ट भनेको डिस्टेन्स हुन्थ्यो होइन, र एङ्गुलरमा के हुन्छ, डिस्टेन्स डिस्प्लेसमेन्ट भनेको टिटा हुन्छ। कुनै बडी यसरी कति एङ्गल रोटेट भयो त है, कति एङ्गल रोटेट भयो त, त्यसमा चाहिँ हाम्रो त्यो एङ्गल नै हाम्रो के हो, एक किसिमको डिस्प्लेसमेन्ट जस्तै हो है। जस्तै हाम्रो लिनियर भेलोसिटीमा के हुन्थ्यो, कति डिस्टेन्स कभर गर्छ कति टाइममा हुन्थ्यो होइन, एस बाई टी, कति डिस्टेन्स कति टाइममा, ठिक छ। लिनियर भेलोसिटी गर्दाखेरि, एङ्गुलर गर्दाखेरि के हुन्छ, हाम्रो एङ्गुलरमा कति एङ्गल कति टाइममा होइन, कति एङ्गल कभर गर्छ कति टाइममा, त्यो चाहिँ हाम्रो भनेपछि यहाँ एङ्गुलर भेलोसिटी हुन्थ्यो है, त्यो चाहिँ हाम्रो एङ्गुलर भेलोसिटी हुन्थ्यो। भनेपछि हाम्रो यहाँ एस जस्तै के हो त, टिटा हो, ठिक छ, ठिक छ है। एस जस्तै हाम्रो डिस्प्लेसमेन्ट जस्तै यहाँ हाम्रो, यहाँ चाहिँ टिटा भनेको हाम्रो डिस्प्लेसमेन्ट, एङ्गुलर डिस्प्लेसमेन्ट हो है, एनालोगस ठ्याक्क मिल्यो। अब चाहिँ हामी चेक गर्छौँ है, यो भेरिफाई पनि गर्नुपर्छ है, ठ्याक्क टाउ टिटा नै यसको वर्क डन हो भनेर हामी भेरिफाई पनि गर्नुपर्छ है। सपोज कुनै एउटा बडी छ यसरी, यसको एक्सिसमा चाहिँ रोटेट गर्नु छ है, एक्सिसमा एउटा रोटेट गर्नु छ भने मैले सपोज यसमा फोर्स लगाएँ यसरी, यसको चाहिँ यो चाहिँ यो वाई एक्सिस हो, यो जेड एक्सिस हो, यो चाहिँ एक्स एक्सिस हो है। सपोज यसरी एक्स एक्सिस, 3D बल्ल देखियो, अलिकति 3D देखियो, देखियो है। भनेपछि कुनै यहाँ पोइन्ट छ, यसलाई मैले पर्पेन्डिकुलरली फोर्स लगाएँ है, सपोज यसरी फोर्स लगाएँ र रोटेट गर्न खोजेँ, ठिक छ, पर्पेन्डिकुलरली लगाएको छु है, यो फेरि अहिले यो एङ्गल बनाएर यताउति लगाएको छैन, म 3D देखाउन खोजिरहेको छु है, यो 3D अलि देखाउन खोजिरहेको छु, यो मिलिरहेछ कि मिलिरहेको छैन है। फोर्स लगाएँ, अब यो फोर्सले के गर्छ, डिस्प्लेस गराउँछ। मैले यो पोइन्टमा फोर्स लगाएँ भने के हुन्छ, सबै यो होल बडी चाहिँ रोटेट हुन्छ है, एउटा पोइन्टमा फोर्स लाउँदा सबै बडी रोटेट गर्छ, सबै पोइन्टमा फोर्स लाउनु पर्छ भन्ने आवश्यकता छैन है। फेरि यो कति बराबरको फोर्स लाउनु पर्छ, होल बडीलाई रोटेट गर्ने खालको फोर्स लाउनु पर्छ, फेरि यो पोइन्टमा लाऊ यो मासले मात्रै रोटेट गराउँछु भन्ने होइन है। यो पोइन्ट मासमा मैले जस्तो यो एफ फोर्स लाछु भने यो पोइन्ट मासलाई मात्रै रोटेट गर्ने खालको एमए, एफ इजकल टु एमए गर खालको चाहिँ फोर्स होइन है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। यो फोर्सले कति के गर्नु पर्यो, यो फोर्सले पर्पेन्डिकुलर डिस्टेन्ससित मल्टिप्लाई गरेर जुन टाउ ल्याउँछ हो, त्यो टाउले के गर्नु पर्यो, सबै मासलाई के गर्नु पर्यो, रोटेट गर्नु पर्यो, ठिक छ, त्यो बराबरको फोर्स हामीले त्यो पोइन्टमा लाउने हो, ठिक छ, ठिक छ है। यो रङ कन्सेप्ट यस्तो नहोस् भनेर है, यो चाहिँ रङ हो, यो चाहिँ रङ हो, ठिक छ। फोर्स इक्वल टु एमआई, सानो एम भनेको मैले यो पोइन्ट मासको भनेको है, यो पनि मेटाइदिउँ। अब यो फोर्सले चाहिँ सपोज मैले यो फोर्स लगाएँ,
र यो फोर्स कति बेरसम्म लगाएँ मैले, यो पार्टिकल यहाँ नपुग्दा जेलसम्म मैले लगाएँ है, यसरी रोटेट गर्दै मैले यो पार्टिकललाई यहाँ पुगाउनु जेलसम्म फोर्स लगाएँ है। कन्टिन्युसली लाउनु पर्छ, फेरि टेन्जेन्सियल्ली फोर्स लाग्छु है, यो यसरी छ भने टेन्जेन्सियल्ली फोर्स लाग्छु, यो पार्टिकल कहाँ नपुगिन्जेलसम्म, यहाँ नपुगिन्जेलसम्म टेन्जेन्सियल्ली फोर्स लाग्छु है। यसरी हेर त, यो टेन्जेन्सियल्ली फोर्स लगाएको छु कि छैन, छु है। सपोज यहाँ मैले फोर्सलाई जति एफ लगाएँ, यो पार्टिकल यहाँ पुग्दा पनि मैले टेन्जेन्सियल्ली फोर्स एफ नै लगाइरहेको छु है, यहाँ पुग्दा पनि मैले टेन्जेन्सियल्ली फोर्स एफ नै लगाइरहेको छु। तर यसलाई के हुन दिए छैन, एक्सिलरेट हुन दिए होइन, यसको भेलोसिटीमा चेन्ज गरे छैन, ठिक छ है। यसरी फोर्स लगाइरहेको छु है, सपोज कुनै फ्रिक्सन फोर्स, अपोजिङ फोर्स छ, यसलाई अपोज गरिरहेको छ, त्यो सोचे नि भयो है, यसरी म गरिरहेको छु। र मैले यो एङ्गल टिटा न कभर गरौँ जेलसम्म यो फोर्स लगाएँ, यो फोर्स लगाएँ है। र मैले यो फोर्स लगाएर मैले जुन डिस्प्लेसमेन्ट कभर गरेँ, त्यो डिस्प्लेसमेन्ट के हो, यो आरको है, यो आर के हो त, हाम्रो डिस्प्लेसमेन्ट हो। भनेपछि मैले एक किसिमले वर्क डन इज कल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट लेख्न पाउँछु कि पाउँदिनँ, पाउँछु है, वर्क डन इज कल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट लेख्न पाउँछु, ठिक छ। त्यो डिस्प्लेसमेन्ट भनेको के हो, यो यास भनेको रेडियस टाइम्स टिटा हो कि होइन, हो है, फोर्स इज इन्टु रेडियस टाइम टिटा, त्यो डिस्प्लेसमेन्ट भनेको के हो, रेडियस टाइम टिटा हो, ठिक छ यहाँसम्म, ठिक छ है। फोर्स इन्टु रेडियस भनेको के आयो हाम्रो, फोर्स इन्टु रेडियस भनेको टाउ आयो है, टर्क आयो, फोर्स इन्टु रेडियस भनेको त हाम्रो टर्क हो कि होइन, हो है। भनेपछि मैले यो फोर्स चाहिँ के लगाएको छु, पर्पेन्डिकुलरली लगाएको छु, यसमा मैले पहिल्यै भनेको थिएँ, कुनै डाउट छैन, पर्पेन्डिकुलरली टेन्जेन्सियल्ली फोर्स लगाएको छु, ठिक छ। कहाँ लगाएको छु, सर्कम्फरेन्समा भएको पोइन्टहरूमा लगाएको छु, कुनै एउटा पोइन्टमा लगाएको छु है। सपोज दिस इज पोइन्ट पी, यो पोइन्टमा ठ्याक्क फोर्स लगाएको छु, फेरि यो मासलाई मात्रै हो भनेर भनेको होइन है, यो पोइन्ट मास पी यहाँ भएको मासलाई मात्रै फोर्स लगाएको छु भनेको होइन है, यो पोइन्टमा फोर्स लगाएको छु, सबै बडीलाई रोटेट गरिरहेको छु, ठिक छ, ठिक छ है यहाँसम्म। भनेपछि यो पोइन्ट के हुन्छ, यहाँ सर्दै सर्दै यसरी अगाडि जान्छ, जान्छ कि जाँदिन, जान्छ है, यसरी पोइन्ट पी यसरी अगाडि जान्छ। त्यो हुँदाखेरि मेरो डिस्प्लेसमेन्ट भयो एस है, भनेपछि मेरो वर्क डन हुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट, फोर्स चाहिँ बराबर हुनु पऱ्यो यहीँसम्म, डिस्प्लेसमेन्ट कभर गरुन्जेलसम्म फोर्स के हुनु पऱ्यो, बराबर हुनु पऱ्यो, ठिक छ, ठिक छ है, सेम फोर्स हुनु पऱ्यो, भेरिएबल फोर्स होइन है, दिस इज वर्क डन बाई कन्स्टेन्ट फोर्स, त्यो कुरा बुझौँ है, वर्क डन बाई भेरिएबल फोर्स फरक हुन्छ है, त्यसलाई चाहिँ फेरि इन्टिग्रेसन गरेर निकाल्न पर्छ है। त्यो चाहिँ वर्क डन च्याप्टर मैले धेरै मैले कुरा गरिसकेको छु, वर्क डन च्याप्टरको भिडियोहरू हेऱ्यो भने यो वर्क डनवाला कुराहरू सबै कन्सेप्ट क्लियर हुन्छ है। भनेपछि फोर्स इन्टु यो रेडियस भनेको हाम्रो के छ, फोर्स र रेडियस पर्पेन्डिकुलर छ, पहिलादेखि नै हामी चाहिँ फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भन्नु भनिराख्नु पर्दैन, अहिले हाम्रो यो फोर्स इन्टु डिस्टेन्स भनेको टर्क भयो, टाउ टिटा, भनेपछि वर्क डन के आयो हाम्रो, टाउ टिटा आयो, भनेपछि हाम्रो वर्क डन इजकल टु टाउ टिटा, यो एनालोगस, यो एनालोगस चाहिँ के रहेछ, भेरिफाई भयो है यो एनालोगस है, हाम्रो यो फोर्सको एनालोगस टाउ, डिस्प्लेसमेन्टको एनालोगस टिटा भनेर हामीले गरेको थियौँ होइन, वर्क डन इजकल टु टाउ टिटा हुन्छ भनेर हामीले एनालोगसबाट गरेको थियौँ होइन, हाम्रो यो एनालोगस भेरिफाई पनि भयो है। सपोज अब यो बडी के भयो, यहाँ फोर्स लगाउँदाखेरि के भयो, यो बडी एक्सिलरेट भयो है, मैले चाहिँ यहाँ यो फोर्स लगाउँदाखेरि यसको भेलोसिटी चेन्ज भइरह, फोर्सलाई सित एक्सिलरेट हुन्छ, अवश्य पनि एक्सिलरेट हुन्छ है, एक्सिलरेट भयो सपोज, र यहाँ एक्सिलरेट हुँदाखेरि यहाँदेखि यहाँसम्म पुग्दाखेरि यस डिस्टेन्स कभर गर्दाखेरि कति एक्सिलरेसन हुन्छ, सबै ठाउँमा मैले एफ फोर्स लगाएको छु होइन, सबै ठाउँमा मैले के लगाएको छु, यो पोइन्ट यो डिस्टेन्स कभर गरौँ जेलसम्म, एस डिस्टेन्स कभर गरौँ जेलसम्म मैले फोर्स एफ लगाएको छु, भनेपछि सबै ठाउँमा के आउँछ, एक्सिलरेसन ए आउँछ, आउँछ है, एक्सिलरेसन ए आउँछ है। भनेपछि
हामीलाई चाहिँ के यहाँ चाहिँ हामीले के लेख्न सक्यौँ फोर्स इन्टु डिस्टेन्स. अब चाहिँ हाम्रो के हुन्छ चेन्ज इन काइनेटिक इनर्जी हामीले त्यो देखाउँछौँ है. वर्क इनर्जी थ्योरम पनि हामी प्रुभ गर्छौँ यहीँबाट है. वर्क इनर्जी थ्योरम हाम्रो एङ्गुलरको लागि है. भनेपछि वर्क डन भनेको हाम्रो के हुन्छ यदि बडी एक्सिलेरेट भयो भने चेन्ज इन काइनेटिक इनर्जी हुन्छ है. यदि मैले घिसार्दै घिसार्दै बिस्तारै बिस्तारै लगेको भए फोर्स इन्टु डिस्टेन्सले के ल्याउँथ्यो वर्क डन मात्रै ल्याउँथ्यो है. त्यो चाहिँ कुनै एगेन्स्ट फोर्स हुनु पऱ्यो, फेरि अपोजिङ फोर्स हुनु पऱ्यो, फ्रिक्सन फोर्स अथवा केही अपोजिङ फोर्स हुनु पऱ्यो जुन चाहिँ मैले फोर्स लगाउँदाखेरि त्यो फोर्स चाहिँ यो अपोजिङ फोर्ससित बराबर हुनु पऱ्यो. त्यो हुँदाखेरि चाहिँ यो बडी एक्सिलरेट हुँदैन है. यो चाहिँ के हुँदैन एक्सिलरेट हुँदैन है. यसलाई फ्रिक्सनल फोर्स जस्तै मानौ न, घिसार्दै घिसार्दै लगेको जस्तो मान न है. त्यसरी मान्न पनि सकिन्छ. त्यो चाहिँ मैले वर्क डन च्याप्टरमा धेरै मैले भनिसकेको छु. अब हामी चाहिँ सिधै काइनेटिक इनर्जी कति हुन्छ भनेर हामी निकाल्छौँ है. सपोज यहाँ यसको भेलोसिटी थियो ओमेगा वान है. यो पोइन्ट पीको भेलोसिटी थियो ओमेगा वान. पोइन्ट पीको भनेको यो होल बडीको है. अहिले मैले फोर्स लगाएर चाहिँ यो डिस्प्लेसमेन्टसम्म मैले फोर्स लगाएँ है. फेरि उता मैले फोर्स लगाएन है. यहाँसम्म मैले फोर्स लगाएँ, पी पोइन्टमा फोर्स लगाएँ यहाँ. त्यसपछि फाइनल पोइन्ट भनेको यहाँ है. फाइनल पोइन्ट यहाँसम्म मैले फोर्स लगाएँ, यहाँदेखि यहाँसम्म मैले फोर्स लगाएँ है. त्यति मात्रै फोर्स लगाएँ है. भनेपछि यहाँ मैले छोड्दाखेरि सपोज यहाँ मैले लिभ गर्दाखेरि यसको भेलोसिटी थियो ओमेगा ओमेगा टू थियो है. सपोज यसको भेलोसिटी थियो ओमेगा वान है. फोर्स लगाउन सुरु गर्नुभन्दा अगाडि है इनिसियली इट्स भेलोसिटी वाज ओमेगा वान. अनि फोर्स लगाएर सकिसके पछाडि फाइनल भेलोसिटी थियो ओमेगा टू. ठिक छ, यहाँ ओमेगा वान र ओमेगा टू. इनिसियल भेलोसिटी ओमेगा वान थियो, फाइनल भेलोसिटी ओमेगा टू थियो है. अब मैले वर्क डन भनेको वर्क डन इजकल टु फोर्स इन्टु डिस्टेन्स भयो है. फोर्स इन्टु डिस्टेन्स भनेको मास इन्टु एक्सिलरेसन. यो एक्सिलरेसन भनेको लिनियर एक्सिलरेसन हो, यो फोर्स भनेको लिनियर फोर्स हो है. टेन्जेन्सियली जुन लाग्छ है. ठिक छ, ठिक छ है. भनेपछि अब हामीले चाहिँ के लेख्न सक्यौँ यहाँ भी स्क्वायर इजकल टु लिनियर हो है. यो भी स्क्वायर इजकल टु यु स्क्वायर प्लस टु एएस लेख्न सक्यो कि सकिएन? सक्यो है. सबै यहाँ के छ लिनियर छ, लिनियर छ कि छैन? सबै लिनियर छ है. भनेपछि यसमा लिनियर लगाइदेऊ त. लिनियर भनेको यो सर्कम्फरेन्स हुँदै जाने हो के. डिस्प्लेसमेन्ट यो यस भयो, यसमा लिनियर पनि हुन्छ, एङ्गुलर मात्रै हुँदैन है. जस्तै कुनै पार्टिकल यहाँ छ भने, कुनै पार्टिकल यहाँ छ भने यसरी है हाइलाइट, कुनै पार्टिकल यहाँ छ भने जसरी यो एङ्गुलर भेलोसिटी हुन्छ यसले के लिनियर डिस्टेन्स के कभर गर्छ? यो सर्कम्फरेन्स है. सर्कम्फरेन्स भनेको उसले लिनियर डिस्टेन्स कभर गर्ने हो, र सर्कम्फरेन्समा हिँड्ने गति भेलोसिटी भनेको चाहिँ त्यसको लिनियर भेलोसिटी हुन्छ, र यो सर्कुलर डिस्टेन्समै यो के हुन्छ हाम्रो सर्कुलर पाथमै त्यसको चाहिँ लिनियर देखिन्छ के. सर्कुलर पाथ भनेको एउटा लिनियर जस्तो हो है, एउटा डिस्टेन्स जस्तो हो है. सर्कम्फरेन्स भनेको एउटा डिस्टेन्स कभर भयो नि त होइन, पेरिमिटर सर्कलको जुन. भनेपछि यहाँ हामीले लिनियरहरू लाउन सकिन्छ. फेरि लिनियरको किन लायो एङ्गुलरमा भनेर त्यस्तो भन्न पाइएन है. भनेपछि एएसको ठाउँमा के लेख्न पाइयो हामीले? एएसको ठाउँमा हामीले के लेख्न पाइयो? एएसको ठाउँमा हामीले भी स्क्वायर माइनस यु स्क्वायर बाई टू लेख्न पाइयो, पाइयो है. भनेपछि भनेपछि यम भी स्क्वायर भनेको हामीले के लेख्न पाइयो? अब भी स्क्वायरको ठाउँमा ओमेगा टू आरको स्क्वायर लेख्न पाइयो कि पाइएन? पाइयो है. भी भनेको फाइनल भेलोसिटी हो, फाइनल भेलोसिटी भनेको ओमेगा टू हो यहाँ एङ्गुलरमा. ठिक छ, ठिक छ है. इनिसियल भेलोसिटी भनेको यु हो, यु भनेको ओमेगा वान हो. ठिक छ, ओमेगा वान आर हो. ठिक छ है, ठिक छ, यहाँसम्म ठिक छ है. अब हामी इजकल टु यहाँ के आयो हाम्रो यम वान अपन टू अगाडि लेखिदिउँ है. ओमेगा टू स्क्वायर
आर स्क्वायर माइनस ओमेगा वन स्क्वायर आर स्क्वायर भयो। आर स्क्वायर कमन लिदिऊ, आर स्क्वायर यता गयो, वन अपन टू एम आर स्क्वायर भयो, ओमेगा टू स्क्वायर माइनस ओमेगा वन स्क्वायर भयो भयो भएन भयो है। एम आर स्क्वायर भनेको हामीले आई लेख्न सक्छौँ, मोमेन्ट अफ इनर्सिया, त्यो चाहिँ मासको एनालोगस हो यसमा है। ओमेगा टू स्क्वायर माइनस वान अपन टू आई ओमेगा वान स्क्वायर, ठिक छ। यो भनेको हाम्रो के रहेछ, काइनेटिक इनर्जी एङ्गुलरको टर्ममा रहेछ, एङ्गुलर काइनेटिक इनर्जी। यो भनेको हाम्रो एङ्गुलर काइनेटिक इनर्जी इनिसियल है। भनेपछि एङ्गुलर काइनेटिक इनर्जी के रहेछ, फर्मुला वान अपन टू आई ओमेगा स्क्वायर है। काइनेटिक इनर्जीको फर्मुला के रहेछ, वान अपन टू आई ओमेगा स्क्वायर रहेछ है। यो यसको चाहिँ हामीले उसित एनालोगस गरौँ त, वान अपन टू एम भी स्क्वायर हुन्छ होइन काइनेटिक इनर्जी। भनेपछि यसको एनालोगस यो भयो, आईको एनालोगस मास भयो होइन, ओमेगाको एनालोगस भी स्क्वायर भयो, वान बाई टू स्क्वायर स्क्वायरमा छ है। भनेपछि कस्तो ट्याक्का ट्याक्का मिलेछ के, एङ्गुलर र लिनियरको ट्याक्का ट्याक्का मिलेछ है। अब हामी यही फर्मुला चाहिँ हामी यो यहाँबाट हामी डिराइभ गर्छौँ, ठिक छ ठिक छ है। वर्क डन इजकल टु के छ हाम्रो, टाउ टिटा छ है। टाउ टिटाबाट हामी के डिराइभ गर्छौँ, यो फर्मुला हामी डिराइभ गर्छौँ, ठिक छ ठिक छ है। भनेपछि टिटालाई हामी के लेख्न सकिन्छ, यहाँ टिटालाई, टाउलाई त के लेख्न सकिन्छ, हामी आईको टर्ममा लानु पऱ्यो होइन। टाउ भनेको के हो, आई अल्फा भयो, टाउ भनेको के भयो, आई अल्फा भयो भयो है। भनेपछि आई अल्फा, अल्फा हामीलाई चाहिएको हो, चाहिए छैन ठिक छ है। अल्फा हामीलाई चाहिएछ, चाहिए छैन। भनेपछि हाम्रो अल्फा टिटाको रिलेसन ओमेगासित हाम्रो कस्तो छ, छैन है। हाम्रो चाहिँ हामीले चाहिँ के पढेको हो, हामीले चाहिँ लिनियर मात्रै पढेको हो, भी स्क्वायर इजकल टु यु स्क्वायर प्लस टू एएस, यो हामीले इक्वेसन अफ मोसन भनेर पढेको है। तर ओमेगा टू स्क्वायर इजकल टु ओमेगा वान स्क्वायर प्लस टू अल्फा टिटा भनेर यो हामी पढेको छैन, छ र पढेको छैन है। ओमेगा टू स्क्वायर इजकल टु ओमेगा वान स्क्वायर प्लस टू अल्फा टिटा यो पढेको छैन, तर यो पनि करेक्ट छ है। यो पनि के छ, करेक्ट छ, यो रिलेसन पनि करेक्ट छ। कसरी करेक्ट छ, यसरी करेक्ट छ है। यसलाई पनि डिराइभ गर्न सकिन्छ। अहिलेलाई हामी यो गर्दैनौँ होइन, यो चाहिँ अहिले अहिले डिराइभ गर्न नथालौँ होइन, इक्वेसन अफ एङ्गुलर मोसन चाहिँ पछि डिराइभ गरौँला। अहिले चाहिँ हामी यसको यहाँबाट हामी युज गरेर राखिदिन्छौँ, ओमेगा टू स्क्वायर माइनस ओमेगा वान स्क्वायर बाई टू भनेको के हुन्छ, हाम्रो अल्फा टिटा हुन्छ है। यो चाहिँ मैले यहाँ गएर पुट गरिदिन्छु, के आयो यहाँ हाम्रो अल्फा टिटाको ठाउँमा, ओमेगा टू स्क्वायर माइनस ओमेगा वान स्क्वायर बाई टू आयो कि आएन, आयो है। भनेपछि हाम्रो के भयो, वान अपन टू आई ओमेगा टू स्क्वायर माइनस वान अपन टू आई ओमेगा वान स्क्वायर भयो कि भएन, भयो है। भनेपछि यो भनेको काइनेटिक इनर्जी फाइनल, यो भनेको काइनेटिक इनर्जी इनिसियल है। भनेपछि हामीले यो गरेको प्रोसेस त एकदमै राइट छ यो है। यहाँबाट आएको चाहिँ, यहाँबाट आएको यो रिलेसन पनि एकदमै करेक्ट छ है, यसमा कुनै शङ्का छैन ठिक छ। यो चाहिँ एकदमै करेक्ट छ, यो यसरी यो प्रोसेसबाट जुन गरेको हामीले फोर्स इन्टु डिस्टेन्स एम ए यास गरेर भी स्क्वायर माइनस यु स्क्वायर बाई टू गरेर अनि यो यो जुन प्रोसेस यो हामीले गऱ्यौँ है, यो प्रोसेस एकदमै करेक्ट छ यो, ठिक छ। यो प्रोसेस एकदमै करेक्ट छ र हामीले यताबाट पनि हामीले के गऱ्यौँ, इक्वेसन अफ मोसनबाट पनि यो लगाउँदाखेरि ठ्याक्क हाम्रो यो आयो है, यताको प्रुफ भयो है, यताको प्रुफ भयो। भनेपछि हाम्रो यो इक्वेसन अफ मोसन पनि करेक्ट रहेछ भन्ने कुरा प्रुफ भयो है। त्यो चाहिँ अर्कोतिरबाट नि प्रुफ गर्न मिल्छ है गरमला, तर चाहिँ अहिले चाहिँ यो हाम्रो इक्वेसन अफ यो एङ्गुलर मोसन चाहिँ
एंगुलर मोशन को यो इक्वेसन यो पनि करेक्ट रहेछ भन्ने कुराको प्रुफ भयो है है। यो यता लिनियरबाट चाहिँ एंगुलर मैले काइनेटिक एनर्जीमा यसरी जुन गरेको यो प्रोसेस इज भेरी भेरी करेक्ट है, यसमा कुनै उस छैन है, यो प्रोसेस करेक्ट हो कि करेक्ट होइन भनेर कुनै जस्टिफिकेसन दिनु छैन है। तर मैले यो डब्लु इजकल टु टाउ टिटामा जुन मैले यो अल्फा टिटाको ठाउँमा यो पुट गरेँ है, यो पुट गरेँ कहाँबाट, यहाँबाट पुट गरेँ है। तर यो हाम्रो इक्वेसन अफ मोसन चाहिँ यो ठिक छ कि छैन भनेर हामीलाई थाहा थिएन होइन, जस्ट हामीले यिनीहरूको एनालगस यसरी युज गरेको है, एनालगस यसरी युज गरेको ठिक छ। भीको ठाउँमा ओमेगा फाइनल होइन, त्यस्तै यु भनेको इनिसियल हो, ओमेगा इनिसियल, त्यस्तै टू ए भनेको लिनियर एक्सिलरेसन र यहाँ हाम्रो अल्फा भनेको एङ्गुलर एक्सिलरेसन, त्यस्तै यहाँ डिस्प्लेसमेन्ट लिनियर डिस्प्लेसमेन्ट यस छ, यहाँ हाम्रो एङ्गुलर डिस्प्लेसमेन्ट टिटा भयो। यो एनालगसबाट चाहिँ हामी यसरी भ्यालु राखेर हामी चाहिँ के गर्यौँ, यहाँ चाहिँ अल्फा टिटाको ठाउँमा के राख्यौँ, ओमेगा टू स्क्वायर माइनस ओमेगा वान स्क्वायर बाई टू गरेर हामीलाई चाहिँ जुन यो निकाल्यौँ, यो निकाल्दाखेरि कसँग सेम आयो, यससँग सेम आयो है, यससँग सेम आयो, यो हाम्रो करेक्ट छ है, यो करेक्ट भएपछि हाम्रो यो पनि करेक्ट भयो, हाम्रो चाहिँ यो इक्वेसन अफ मोसन पनि करेक्ट हो है। अब चाहिँ यसलाई चाहिँ डिराइभै गर्नुपर्छ भने गरौँला, त्यो पनि ठुलो कुरा छैन है। अनि अझै एउटा कुरा, हाम्रो काइनेटिक इनर्जी चाहे ट्रान्सलेसनल होस् चाहे लिनियर होस् चाहे एङ्गुलर होस्, काइनेटिक इनर्जी त एउटै हो होइन। काइनेटिक इनर्जी भनेको के हो, इनर्जी हो होइन, त्यो इनर्जी भनेको त्यसमा कति भेलोसिटी छ त्यसले चाहिँ हामीले डिटर्माइन गर्न सक्थ्यो होइन। भनेपछि हाम्रो के आएको छ अहिले, काइनेटिक इनर्जी भनेको काइनेटिक इनर्जी इजकल टु वान अपन टू आई ओमेगा स्क्वायर यसरी आएको छ है है, अहिले आएको यो है। काइनेटिक इनर्जी भनेको वान अपन टू एमभी स्क्वायर हो है, कुनै बडीको कुनै हिँडिरहेछ भने, सपोज यो पोइन्ट मास छ यसरी, यति डिस्टेन्स छ आर डिस्टेन्स टाढा छ, मास एम छ है, यसरी हिँडिरहेछ भने है, त्यसको काइनेटिक इनर्जी भनेको के हुन्छ, वान अपन टू एमभी स्क्वायर, यो चाहिँ लिनियर हो, फेरि लिनियर भेलोसिटी है, यो चाहिँ लिनियर भेलोसिटी हो ठिक छ। अब यसलाई मैले के लेख्न सक्छु, वान अपन टू एम भी भनेको के हो, लिनियर भेलोसिटी भनेपछि आर ओमेगा है, लेख्न सकिन्छ कि सकिन्न, सकिन्छ है। काइनेटिक इनर्जी के भयो, वान अपन टू एम भी भनेको आर ओमेगा भयो ठिक छ, भनेपछि वान अपन टू एम आर स्क्वायर ओमेगा स्क्वायर भयो है, भनेपछि एम आर स्क्वायर भनेको के हो, हाम्रो मोमेन्ट अफ इनर्सिया हो, आई ओमेगा स्क्वायर ठिक छ, ठिक छ है। भनेपछि काइनेटिक इनर्जी सेम आयो कि आएन, वान अपन टू एमबी स्क्वायर गर्दा पनि, भन्नाले काइनेटिक इनर्जी भनेको त एउटै हो होइन, चाहे जसरी एक्सप्रेस गरौँ है, काइनेटिक इनर्जी भनेको त इनर्जी हो होइन। मैले अब त्यसलाई चाहिँ वान अपन टू एमबी स्क्वायरले चाहे पत्ता लगाऊँ, चाहे वान अपन टू आई ओमेगा स्क्वायरले पत्ता लगाऊँ, कुरो एउटै हो है, त्यो कुरा नै बुझौँ हामी। भनेपछि यहाँ चेन्ज इन काइनेटिक इनर्जी भनेको वर्क डन भयो है, यदि बडी एक्सिलरेट भयो भने ठिक छ, कुनै पनि फोर्स अगेन्स्टमा छैन भने है, मैले लगाएको फोर्सले के गर्यो, वर्क डन गर्यो, त्यसले के गर्यो, बडीलाई एक्सिलरेट गर्यो र भेलोसिटीमा चेन्ज ल्यायो, त्यो भेलोसिटीमा चेन्ज आएको चाहिँ के हो, चेन्ज इन काइनेटिक इनर्जी हो है, यसमा कुनै डाउट छैन। यो वर्क डन च्याप्टरमा मैले बडी डिस्क्राइब गरेको छु ठिक छ। अब हाम्रो चाहिँ वर्क डन बाई कपल छ, वर्क डन बाई टर्कको चाहिँ अझै एउटा छ, के छ भन्दाखेरि यो चाहिँ हाम्रो युनिफर्म फोर्सको भयो, मैले फोर्स एफ बराबर लगाएको छु है, यदि फोर्स चाहिँ युनिफर्म छैन, सपोज वर्क इज डन बाई भेरिएबल फोर्स, भनेपछि भेरिएबल टर्क, भेरिएबल टर्क भनेको बुझ्छ, भेराइ हुने के टाइम अनुसार, एक नासले नलाग्ने, सपोज यो पोइन्टमा, फेरि म यहाँ बनाउनु पर्यो, सपोज हाम्रो चाहिँ यो पोइन्टमा सपोज एफ फोर्स लाग्छ F1 है, यो बडी यहाँ पुग्दाखेरि F2 फोर्स लाग,
है यसरी चेन्ज हुँदाखेरि ठाउँ अनुसार फरक फरक फोर्स लगाइरहेको है डिस्टेन्स चाहिँ एउटै छ आरआर धेरै नलेखौँ डिस्टेन्स चाहिँ एउटै छ आरआर है तर फोर्स के छ फरक फरक छ है भनेपछि फरक फरक फोर्स भनेको फरक फरक टाउ यहाँ भनेको टाउ वान है यहाँ भनेको टाउ टू टर्निङ इफेक्ट टाउ वान टर्निङ इफेक्ट टाउ वान टाउ टू त्यस्तै यहाँ टाउ थ्री टाउ फोर होइन यो एफ फोर है यसरी फरक फरक फोर्सले चाहिँ गरिरहेछ भने अब यो कन्टिन्युसली भेराइरहेछ सपोज हरेक पोइन्टमा यहाँ चेन्ज हुँदै गयो कन्टिन्युसली भेराइ भइरह भने त्यतिखेर हाम्रो चाहिँ वर्क डन कसरी आउँछ वर्क डन हामीले कसरी निकाल्थ्यौँ लिनियर फोर्समा एफडिएक्स गरेर निकाल्थ्यौँ कि निकाल्थेनौँ एफडिएक्स गर्थ्यौँ है हो यस्तै हामी यहाँ के गर्छौँ वर्क डन इजकल टु फोर्स भनेको के हो टाउ डिटिटा गर्छौँ अब यसमा त कुनै शङ्का छैन फोर्स इजकल टु टाउ टिटा हो भनेर है फोर्स इजकल टु टाउ टिटा ए वर्क डन भनेको टाउ टिटा हो भनेर कुनै शङ्का छैन छैन है भनेपछि यहाँ भेरिएबल टर्क लगाइरहेछ भने भेरिएबल फोर्सले गर्दाखेरि भेरिएबल टर्क लगाइरहेछ भने हाम्रो चाहिँ के हुन्छ वर्क डन इजकल टु टाउ डिटिटा हुन्छ है फर स्मल एङ्गल हामीले के मान्छौँ फर अ स्मल एङ्गल डिटिटा फर अ स्मल एङ्गल डिटिटा आवर फोर्स इज आवर टर्क इज कन्सटेन्ट भनेर मान्छौँ है डिटिटा टेन्स टु जिरो हुँदाखेरि है डिटिटा टेन्स टु जिरो हुँदाखेरि लगभग दुईवटा पोइन्ट भनेको एउटै पोइन्ट हो है त्यो पोइन्ट भनेको त्यो पोइन्टमा चाहिँ एउटै टर्क लाग्छ है सपोज गरौँ है डिस्टेन्स अनुसार टर्क चेन्ज भइरह हरेक पोइन्टमा फरक फरक टर्क लगाइरह त्यही भएर हामीले चाहिँ एकैचोटि वर्क डन इजकल टु टाउ टिटा गरेर निकाल्न सक्दिनौँ है फरक फरक फोर्स छन् है त्यही भएर हामीले चाहिँ के गर्नु पऱ्यो एउटै फोर्सले कति एङ्गल वर्क डन गर्यो त एउटा सानो एङ्गल एउटा फोर्स भनेको टाउ यो टाउले कति वर्क डन गर्यो सानो एङ्गल डिटिटा एकदम सानो एङ्गल यो सानो एङ्गलको लागि एउटै टर्क लायो टिटा टाउ है के बुझ्नु पऱ्यो एउटा सानो एङ्गलको लागि हाम्रो टर्क चाहिँ कन्सटेन्ट छ भन्नु पऱ्यो है त्यो कन्सटेन्ट टर्कले त्यो सानो एङ्गललाई कति वर्क डन गर्यो सानो एङ्गल बनाउनको लागि डब्लु इजकल टु टाउ डिटिटा हो त्यस्तै सानो सानो वर्क डनलाई हामी इन्टिग्रेट गर्यो भने के आउँछ टोटल वर्क डन आउँछ है त्यो चाहिँ भेरिएबल फोर्सले गरेको वर्क डन भनेर एउटा वर्क डन च्याप्टरमा चाहिँ त्यो गरेको थिएँ है त्यसमा मैले ग्राफ स्राफ बनाएको थिएँ है फोर्स यदि भेराइ भइरहेछ भने है हाम्रो वर्क डन पनि के हुन्छ भेरिएबल फोर्सले गर्दाखेरि हुन्छ र त्यस्तो बेलामा चाहिँ हामीले सपोज गर्नुपर्छ कि एउटा सानो एङ्गलको लागि फोर्स चाहिँ कन्सटेन्ट छ टाउ कन्सटेन्ट छ है र त्यो सानो एङ्गल गर्नको लागि त्यसले वर्क डन कति गर्यो सानो वर्क डन गर्यो त्यो वर्क डन भनेको के हो टाउ डिटिटा है अब ठुलो वर्क डन चाहियो भने के गरिदिने इन्टिग्रेट गरिदिने कहाँदेखि कहाँसम्म सपोज एउटा एङ्गलदेखि टिटा वानदेखि टिटा टूसम्म है जिरोदेखि टिटासम्म गरे पनि भयो त्यसले फाइनल कति एङ्गल कभर गर्यो सपोज फाइनल एङ्गल उसले टिटा कभर गर्यो भने कहाँबाट बथ्यो भनेर सुरु गर्न सकिन्छ हामीले कहाँबाट जिरोबाट सुरु भएको थियो फाइनल एङ्गल टोटल एङ्गल टिटा कभर गर्यो यसरी हामी इन्टिग्रेट गर्न सक्छौँ ठिक छ कि छैन ठिक छ है जिरोदेखि टिटा गरेर हामी टोटल वर्क डन निकाल्न सक्छौँ है टिटाको लिमिट के थियो टिटा जिरोदेखि टिटासम्म रेन्ज भयो ठिक छ अब यसमा चाहिँ केही अब त्यस्तो केही छैन अब हामी पावरतिर लाग्छौँ है है पावर भनेको के हो यसैमा हामी थपिदिउँ पावर भनेको के हो पावर इज द रेट अफ डुइङ वर्क है पावर भनेको के हो पावर इज द रेट अफ डुइङ वर्क पावर इजकल टु वर्क डन अपन टाइम है कति काम गर्यो कति टाइम भनेपछि अब हामी यसैलाई डब्लु इजकल टु हाम्रो के हुन्छ
tau theta huncha hai differentiating both side with respect to time we get differentiating both side with respect to time we get hamle ke paunchau yo chai power ho hai dw by dt bhaneko ke ho rate of doing work hai कति एक सेकेंड में कति काम गर्छ त्यो चाहिँ हाम्रो पावर हो अब सपोज हाम्रो चाहिँ यो टाउ कन्स्टेन्ट छ है कन्स्टेन्ट छ भने यसलाई बाहिर निकाल्न मिल्छ डी टीटा बाई डीटी हुन्छ कन्स्टेन्ट के को रेस्पेक्टमा टाइम को रेस्पेक्टमा अथवा यो टीटा को रेस्पेक्टमा है यसरी यसरी अब टीटा बढ्दै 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 गइरा भने सपोज यो पॉइंट यहाँ थियो सुरुमा यो वन पोजिसनमा थियो है त्यतिखेर टीटा जीरो हुन्छ यो टू पोजिसनमा आउँदाखेरि टीटा के भयो टीटा भन्नु त्यस्तै यसरी टीटा बढ्दै बढ्दै जान्छ हो कि नै है टीटा के हुन्छ बढ्दै बढ्दै जान्छ थ्री पोजिसनमा गयो भने टीटा अझै बढ्यो है त्यसरी बढ्दै बढ्दै जान्छ त्यो बढ्दै बढ्दै जाँदाखेरि फोर्स चाहिँ एउटै छ भने है फोर्स चाहिँ एउटै छ भने टाउ टाउ एउटै छ है टाउ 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 छ भने हामीले टाउ बाहिर निकाल्न पाइयो है टर्क चाहिँ बाहिर निकाल्न पाइयो टर्क भनेको टाउ ठिक छ टाउ टाउ भन्छु फेरि हामी यो टाउ भयो डिटिटा बाई डिटी भनेको के हो हाम्रो ओमेगा भयो यसलाई के भन्छ एङ्गुलर भेलोसिटी रेट अफ के हो यो चेन्ज इन एङ्गुलर डिस्प्लेसमेन्ट अपन चेन्ज इन टाइम होइन रेट अफ चेन्ज अफ एङ्गुलर डिस्प्लेसमेन्ट भनेको एङ्गुलर भेलोसिटी टाउ ओमेगा भनेपछि हाम्रो के आयो पावर इजकल टु टाउ ओमेगा आयो है यो एउटा के भयो रिलेसन भयो है अब त्यो लिनियरमा के हुन्थ्यो लिनियरमा पावर इजकल टु के हुन्थ्यो फोर्स इन्टु भेलोसिटी हुन्थ्यो ठिक छ फोर्स इन्टु भेलोसिटी हुन्थ्यो अब यो पावर र यो पावर के हो एउटै हो कि होइन एउटै हो है पावर वर्क डन एउटै कुरा हुन् है ल यो फर्मुला चाहिँ अब सेम गराउनु पऱ्यो यहाँबाट यो ल्याउनु पऱ्यो भनेपछि टाउको ठाउँमा के लेख्न सकिन्छ एफ इन्टु आर लेख्न सकिन्छ कि सकिन्न टाउको ठाउँमा लेख्न सकिन्छ नि भनेपछि आर ओमेगा भयो र यो आर ओमेगा भनेको के भयो भी भयो ठिक छ एफ एफ भयो आर ओमेगा भनेको भी भयो ठिक छ भनेपछि हाम्रो के रहेछ पावर भनेको जसरी गरे पनि हाम्रो सेम रहेछ है भनेपछि अहिलेसम्म डिराइभ भएको सबै रिलेसनहरू के छन् करेक्ट छन् है सबै मिलिरहेछन् है एउटाको एउटाको एउटातिरबाट लिँदाखेरि अर्कोतिर पनि म्याच खाइरहेछ है सबै पावर निकाल्दाखेरि होइन अनि त्यसपछि त्यस्तै वर्क डन निकाल्दाखेरि सबैतिर के भइरहेछ कन्सेप्ट मिलिरहेछ यो एङ्गुलर र लिनियरको सबै एनालोगस पनि मिलिरहेछ ट्याक्का ट्याक्का मिलिरहेछ है भनेपछि हाम्रो टाउ ओमेगाले के दिनुभयो पावर दिनुभयो यो टाउ ओमेगा भनेको के भयो अर्को टाउ ओमेगा इज इक्वल टु फोर्स इन्टु भेलोसिटी है यसरी हामी प्रुभ गर्न सक्छौँ फोर्स भेलोसिटी भनेको आर इन्टु ओमेगा फोर्स इन्टु डिस्टेन्स भनेको टाउ टाउ ओमेगा है सेम हो है जसरी गरे पनि टाउ ओमेगा गरे पनि फोर्स इन्टु भेलोसिटी गरे पनि एउटै कुरा हो अब हाम्रो यो भ्याइयो वर्क डन बाई टर्क भ्याइयो पावर पनि भ्याइयो यो काइनेटिक इनर्जी पनि हामीले गऱ्यौँ अलिअलि काइनेटिक इनर्जी अझै गर्नुपर्ने छ है र हाम्रो यो सत्य अब हामी वर्क डन बाई कपल र काइनेटिक इनर्जी अफ रोटेटिङ बडी त्यो चाहिँ अर्को भिडियोमा